त्यो सामाजिक सञ्जालमा आएका भिडियो फुटेजहरू हामीले पनि हेऱ्यौँ तर ती यसमा सत्यता छैन जुन एउटा चाहिँ फेसबुकमा लाइभ भएको भिडियो देखिन्छ चा। त्यो चाहिँ हिजो घटेको दुर्घटना भएको जहाजको नभइकन अन्य कुनै जहाजको भएको बुझिन्छ त्यस चाहिँ अब त्यो यस घटनालाई जोडेर भ्रम फैलाउने हिसाबले कसैले अब चाहिँ गलत सूचना सम्प्रेषण गरेको देखिन्छ यसमा सत्यता छैन र नेपाल नागरिक उड्डयन प्राधिकरणले अब यो घटना घटिसकेपछि यो छानबिन छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष चाहिँ यसको अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउने हुन्छ र यसमा अरू कसैले पनि यो घटनाका विषयमा अड्कल अनुमान गर्नु चाहिँ बान्छनीय हुँदैन यसमा हामी के भन्न सक्छौँ भनेदेखि यो घटना घटिसकेपछि यसको अब स्वतन्त्र र निष्पक्ष छानबिनको लागि नेपाल सरकारले जाँचबुझ समिति गठन गरिसकेको हुनाले यस घटनालाई जोडेर कुनै पनि व्यक्तिहरूले कुनै पनि महानुभावहरूले अर्थात् प्राधिकरणका पूर्व कर्मचारीहरू कसैले पनि यसबारेमा नबोल्दा उपयुक्त हुन्छ यसमा कसैले पनि आफ्नो विज्ञता यसमा देखाउनु पर्ने आवश्यकता रहँदैन जाँचबुझ समितिले स्वतन्त्र र निष्पक्ष यसको घटनाको सत्य तथ्य बाहिर ल्याउने छ र आम जनमानसलाई सर्वसाधारणलाई हामी के अनुरोध गर्छौँ भनेदेखि नेपाल नागरिक प्राधिकरणले प्रकाशन गरेको प्रेस विज्ञप्ति र प्राधिकरणका बालवाला आधिकारिक व्यक्तिबाट प्रसारित समाचारहरू बाहेक अरूलाई विश्वास नगर्नु हुन र त्यस त्यस्ता प्रकारका खण्डनहरूलाई त्यस प्रकारका अनुमानहरूलाई आकलनहरूलाई विश्वास नगरी सत्य तथ्य प्राधिकरणबाट प्रसारित सूचनाहरूलाई चाहिँ योग्य गर्ने र त्यसलाई आफ्नो जान, जानकारीमा राख्ने समाचार बनाउन म अनुरोध गर्दछु